नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बुद्ध जयन्तीका अवसरमा बौद्ध स्तूपहरूमा विशेष मेला। लुम्बिनीको अथाह सम्भावना उपयोग गर्दै लैजाने प्रधानमन्त्री दाहालको भनाई। असीमित रहेको छ। सङ्खुवा सभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी एमाले सचिव रायमाझी सम्पर्कविहीन, थप 3 जना विरुद्ध पनि पक्राउ पूर्जी जारी। आगामी मनसुनमा कम वर्षा हुने भएकाले खाद्यान्न सङ्कट आउन सक्ने विज्ञहरूको चेतावनी। खाद्यान्नको जोहो गर्न सरकारलाई सुझाव। व्यवसायी कणेलको मृत्यु प्रकरणलाई लिएर आज पनि चितवनमा प्रदर्शन। मुख्य आरोपी प्रदीप रुङ्गटालाई पक्राउ गर्न माग। र ए डिभिजन लिगमा शीर्ष स्थानमा रहेको जावलाखेल खुमलटारसँग 4-2 गोल अन्तरले पराजित। हिमालयनले पुलिसलाई 2-1 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं बुद्ध जयन्ती सम्बन्धी प्रसङ्गबाट। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको 2567औं जयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन भगवान विष्णुको 9औं अवतारका रूपमा जन्म लिएका भगवान बुद्धको पूजा आराधना एवं प्रवचन गरी बुद्ध जयन्ती मनाइने गरिन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्ति प्रकट गर्दै बुद्ध जयन्ती मनाउने गर्दछन्। बुद्ध जयन्तीका अवसरमा काठमाडौँको बौद्ध स्तूपमा विशेष मेला लागेको छ। बौद्धमा पूजा र दर्शन गर्ने भक्तजनहरूको भिड लागेको हो। साथै काठमाडौँ उपत्यकाको स्वयम्भूनाथ, पाटनसहित देशभरका बौद्ध स्तूपहरूमा विशेष मेला लागेको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाको लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिन्छ। बुद्ध जयन्तीको अवसरमा आज बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष मेला लागेको छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2567 वर्ष अघि रूपन्देही जिल्लाको लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजा शुद्धोधनको दरबारमा राजकुमार भएर रहेका सिद्धार्थले मानिसले पाएको दुःख देखेर त्यसबाट मानव जातिलाई छुटकारा दिने उद्देश्यले 29 वर्षको उमेरमा दरबारको सुख छोडी तपस्या गर्न निस्केका थिए। वैशाख शुक्ल पूर्णिमाकै दिन उनले बुद्ध गया स्थित बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गरेका थिए। वैशाख शुक्ल पूर्णिमाकै दिन उनको महापरिनिर्वाण भएको थियो। त्यसै बेलादेखि बुद्ध जयन्ती मनाउन थालिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले आज नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली भूमिमा बुद्धको जन्म नेपाली र नेपालीका लागि गर्वको विषय भएको बताएका छन्। शुक्रबार 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले बुद्धको जन्मले नेपाललाई विश्वमा चिनारी मात्रै नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको बताएका हुन्। प्रधानमन्त्रीले संसारभरिका 4 अर्बभन्दा बढी बौद्ध समुदायले जीवनमा एकपटक आउनै पर्ने पवित्र स्थलका रूपमा रहेको लुम्बिनीको सम्भाव्यता कति होला भन्ने अन्दाज गर्न गाह्रो रहेको बताए। नेपालीका लागि एउटा ऐतिहासिक गौरवको विषय हो। उहाँको जन्मले नेपाललाई विश्वमा चिनारी मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको छ।
संसारभरिका 4 अरबभन्दा बढी बौद्ध समुदायले जीवनमा एकपटक आउनै पर्ने पवित्र स्थलका रूपमा रहेको लुम्बिनीको सम्भाव्यता असीमित रहेको छ। प्रधानमन्त्री दाहालले लुम्बिनीमा प्रचुर सम्भावना हुँदाहुँदै पनि ती सम्भावनालाई सदुपयोग गर्न नसक्नु कमजोरी भएको स्वीकार्दै आगामी दिनमा सरकारले त्यसमा ध्यान पुर्याउने बताए। सरकार बृहत्तर लुम्बिनी क्षेत्रमा रहेको ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्दै दिगो विकासका लागि बृहत्तर लुम्बिनी गुरु योजनाको कार्य थालनी गर्न तत्पर रहेको पनि उनले बताए। प्रधानमन्त्री दाहालले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको प्रतिफल दिलाउन भगीरथ प्रयत्न गर्ने उल्लेख गरे। सङ्खुवा सभाको भोटखोला गाउँपालिका 4 मा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 4 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा घाइते भएका स्थानीय भविन गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक गुरुङ हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आएका थिए। शुक्रबार दिउँसो 1:10 मा भोटखोला गाउँपालिका 4 हटियाको सिफ्रुङको हम्मरी डाँडामा रुखमा ठोकिएर हेलिकप्टर दुर्घटना भएको जनाइएको छ। गम्भीर घाइते भएका क्याप्टेन सुरेन्द्र पौडेल, को पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापा र विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्करलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको जनाइएको छ। माथिल्लो अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर हम्मरी डाँडामा दुर्घटना भएको हो। हेलिकप्टर जलविद्युत आयोजनाको लागि नमुना ढुङ्गा र माटो ओसार्ने काममा प्रयोग भइरहेको थियो। नक्कली भुटानी शरणार्थी बनाई नेपाली युवालाई अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोपमा पक्राउ पूर्जी जारी भएका पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी सम्पर्कविहीन भएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँगै बुधबार अर्घाखाँचीमा आयोजना गरिएको एक कार्यक्रममा अतिथिका रूपमा उपस्थित भएका रायमाझी काठमाडौँ आउने क्रममा बुटवलबाट सम्पर्कविहीन भएका हुन्। रायमाझीले प्रयोग गर्दै आएको प्रदेश 03010022 नम्बरको टाटा हेक्सा गाडी बिहिबार दिउँसो चितवनबाट मुङलिङ हुँदै काठमाडौँ आएको छ। सो गाडीमा रायमाझी आफै काठमाडौँतर्फ आइरहेको अनुमान गरी पिछा गरेकोमा काठमाडौँ आइपुग्दा भने गाडीमा चालक मात्र रहेको पाइएको प्रहरीले जनाएको छ। रायमाझी सो गाडीमा नआएको हो वा बीच बाटोबाटै फरार भएको हो भन्नेबारे यकिन भएको छैन। रायमाझी सम्पर्कविहीन भएको र खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। केशव तुलाधर, हरिभक्त महर्जन र लक्ष्मी महर्जनको नाममा अदालतबाट पक्राउ पूर्जी जारी भएको प्रहरीले जनाएको हो। पक्राउ पूर्जी जारी भएका हरिभक्त न्युरोडको ताम्राकार कम्प्लेक्स स्थित दिया सहकारीको सञ्चालक समिति सदस्य हुन्। हरिभक्त र लक्ष्मीको नामको बैंक खातामा 55 लाख नगद डिपोजिट भएको अनुसन्धानबाट खुलेको छ। केशव तुलाधर पनि सहकारी सञ्चालक हुन्। तुलाधरको बैंक खातामा पनि ठगीको रकम आएको देखिएको छ। पक्राउ पूर्जी जारी भएका 3 जना आरोपी फरार रहेको प्रहरीको भनाइ छ। घटनामा संलग्न आरोपमा उपराष्ट्रपतिको कार्यालयमा कार्यरत सचिव टेक नारायण पाण्डे सहित 8 जना प्रहरीको हिरासतमा छन्। प्रहरीले केशव दुलाल, टङ्क गुरुङ, सानु भण्डारी, सन्देश शर्मालाई यसअघि नै नियन्त्रणमा लिएको थियो। यो साता सचिव टेक नारायण पाण्डे र पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत पक्राउ परेका छन्। आरोपीहरूले अहिलेसम्म 40 करोड ठगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उजुरी पर्ने क्रम जारी रहेकाले ठगीको यकिन तथ्याङ्क आउन बाँकी नै छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर लैजाने गैर कानुनी धन्दामा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। अझै केही व्यक्तिमाथि पक्राउ पूर्जी जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ।
नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली प्रकरणका आरोपीहरूलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा हालसम्म 20 वटा उजुरी परेका छन्। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 10 देखि 45 लाख रुपैयाँसम्म असुली गर्ने नेतादेखि बहालवाला सचिव पक्राउ परिसकेका छन् भने अन्य आरोपीहरूको खोजी भइरहेको छ। हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइसकेको छ। उजुरी थोरेको परे पनि धेरै पीडित भएको प्रहरीको अनुमान छ। हाल उजुरीमा उल्लेख भएका व्यक्तिमाथि अहिले अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। अहिलेसम्म चाहिँ हामीले 8 जना मान्छेहरू पक्राउ परेको छन्, जस्तो केशव प्रसाद दुलाल भयो, सानु भण्डारी, टङ्क गुरुङ, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, टेकनारायण पाण्डे, सन्दीप रायमाझी र केही मान्छेहरू किटानी झारीमै परेका केही मान्छेहरू अहिले पनि फरारमा छन्। उहाँहरूको खोजी जारी बाँकी छ। अनुसन्धानको क्रममा रहेको उक्त प्रकरणमा दोषी साबित भए 8 वर्ष र जिम्मेवार पदाधिकारीहरूका निम्ति 15 वर्षसम्म जेल सजाय हुने कानुनविदहरू बताउँछन्। यद्यपि विभिन्न व्यवस्थाका कारण यी व्यक्तिहरू दोषी साबित हुने या नहुने शंका सृजना भएको अधिवक्ताको भनाइ छ। अहिले 12 वर्ष, त्यसमा फेरि जिम्मेवार पदाधिकारी छन् भने फेरि थपिन्छ। सरकारी पदाधिकारीले जिम्मेवारमा बस्नुपर्ने मान्छेले त्यो अपराध गरेका छन् भने त्यसको अरू घेउ भने 4-5 वर्ष त्यसलाई थप सजायको व्यवस्था गरिएको छ। भनेपछि 12-15 वर्ष यी मान्छे जेल जान्छन्। तर यो व्यवस्थाले यिनीहरूलाई जेल हाल्न सक्छ भन्न चाहिँ म सक्दिनँ है। घटनामा मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परेका थिए। त्यसको केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। अनुसन्धानकै क्रममा डाक्टर इन्द्रजित राई, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र एमालेका सचिव तोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी समेत प्रहरीको नियन्त्रणमा आइसकेका छन्। विज्ञहरूले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदमा पनि आवश्यक वर्षा नभएको र आगामी मनसुनमा कम वर्षा हुने भएकाले खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा यस वर्षको वर्षायाममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुनेतर्फ सरकारलाई सचेत गराएका हुन्। यसपालि कम वर्षा हुन्छ भन्ने देखिएकोले त्यसको सिधा असर चाहिँ हाम्रो कृषि प्रणालीमा, धानको उत्पादनमा हामी चाहिँ धेरै जसो हाम्रो खेती प्रणाली के छ भनेपछि आकाशी पानीको भरमा छ र आकाशी पानीमा जुन हुने खेती प्रणाली छ त्यसको उत्पादकत्व घट्छ। त्यो उत्पादकत्व घट्ने बित्तिकै त्यो होल हाम्रो खाद्य चेनमा पनि त्यसको असर पर्छ। सरकारले पनि आगामी मनसुन सिजनमा कम वर्षा हुने मौसमविदहरूको आकलन रहेको भन्दै खाद्यान्न जोहो गर्नुपर्नेमा सचेत रहेको जनाएको छ। मौसमविदहरूको अनुमानलाई मध्यनजर गरेर सरकारले मौसमी अन्नबालीमा लगानी बढाउनुपर्ने आवश्यकता औलाएको कृषि मन्त्रालयको भनाइ छ। किसानहरूलाई धान रोप्ने समयमा पानीको अलिकति डिपेन्ड जुन आकाशे रेनफलमा भर पर्नुपर्ने हो त्यसले थोरै हिट गर्छ। यो चाहिँ हामीलाई एउटा चुनौती थपिएको छ क्रपहरूमा, खास गरिकन समर भेजिटेबल र इन्सेक्ट यो प्याडी क्रप र मकै समेतमा चाहिँ इन्सेक्ट पेस्टमा अलिकति हामीले भिजिलेन्स बढाउनुपर्छ कृषि मन्त्रालयले भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु। सरकारले विगतका वर्षहरूको तुलनामा यस वर्ष आकाशी पानी मनसुन सिजनमा कम हुने आकलन रहेको भन्दै त्यही अनुसार आवश्यक रणनीति बनाइरहेको छ। व्यवसायी शङ्कर कणेलको मृत्यु प्रकरणका मुख्य आरोपी प्रदीप रुङ्गटालाई पक्राउ गर्न माग गर्दै आज पनि चितवनमा प्रदर्शन भएको छ। नेपाली कङ्ग्रेस चितवनको आयोजनामा विरोध प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले भरतपुर बस पार्क चोकमा टायर बालेर प्रदर्शन गर्नुका साथै राजमार्ग अवरुद्ध पारेका छन्। सडक अवरुद्ध भएपछि हेटौडा हुँदै पश्चिम जाने आउने सवारी र स्थानीय सवारीमा समेत प्रभाव परेको छ। नेपाली कङ्ग्रेस चितवनले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै आरोपीहरूलाई नियन्त्रणमा लिन माग गरेको छ। प्रहरीले गैराती आरोपी मध्येका एकजना जीवन रावललाई पक्राउ गरिसकेको छ। अर्का आरोपी रुङ्गटाको खोजी गरिरहेको प्रहरीको भनाइ छ।
पोल्ट्री व्यवसायी कणेल वैशाख 19 गते नारायणगढ स्थित आफ्नै अनमोल फिड्सको कार्यालयमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनको सुसाइड नोटमा अनमोल फिड्सको 85% सेयर खरिद गरेका रुङ्गटाले कागज गरेपछि रकम नदिएर तनाव दिएको कारण मर्न बाध्य भएको जनाएको प्रहरीको भनाइ छ। कणेलको समूहले अनमोल फिड्सको 85% सेयर 1 अर्ब 15 करोडमा रुङ्गटा समूहलाई बिक्री गरेका थिए। कम्पनीको आर्थिक स्थिति बिग्रिएपछि बेचिएको सेयर बापतको रकम पनि नपाउँदा व्यवसायी कणेल केही दिन अघिदेखि नै तनावमा रहेको नजिकका व्यवसायी बताउँछन्। तराईका विभिन्न जिल्लाबाट काठमाडौँ आई आन्दोलनमा उत्रिएका मिटर ब्याजी पीडितहरूले आफ्नो धरना कार्यक्रम जारी राखेका छन्। उनीहरूले लामो समयदेखि काठमाडौँको शान्ति बाटिकामा धरना जारी राखेका हुन्। उनीहरूले आफ्ना माग पूरा नहुन्जेलसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। अब अध्यादेश आएपछि चाहिँ हामीले चाहिँ अब मिडियाहरूमा हेर्यौँ कानुनलाई स्वागत गर्छ, तर त्यो कानुन भूतको लागि कतिको उपलब्धि हुन्छ र वर्तमानको भविष्यको लागि त हुन्छ। हामी त्यो सबै हेर्दै हामी चाहिँ अहिले धरनामा छ। अब हाम्रो धरना कार्यक्रम यथावत निरन्तर जारी नै हुन्छ, न्याय नपुन्जेलसम्म अब धरना निरन्तर जारी हुन्छ। राजनीतिक रूपमा दृष्टिबन्धक, तमसुक, छिनुवा र चेक बाउन्स अवैध घोषणा हुनुपर्ने उनले बताए। उनले यी सबै कुराको क्षतिपूर्ति बेहोर्नुपर्ने भनाइ छ। अहिले सबैभन्दा ठूलो समस्या मुद्दा परिरहेकाले मुद्दा स्थगित हुनुपर्ने र मुद्दा छिनोफानो भइसकेको भए पुनरावेदन हुनुपर्ने, पक्राउ पूर्जी रोक्नुपर्ने माग उनीहरूको छ। जेलमा भएका पीडितहरूलाई ससम्मान रिहा गर्नुपर्ने पनि पीडितको माग रहेको छ। तराईका नवलपरासी, महोत्तरी, सर्लाही लगायत विभिन्न जिल्लाबाट दोस्रो चरणमा आएका उनीहरूले धरनालाई निरन्तरता दिएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमाले आगामी वैशाख 26 गते सचिवालय बैठक बोलाएको छ। झापामा हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्नको लागि पार्टी अध्यक्ष केपी ओलीले केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बोलाएका हुन्। सचिवालय बैठक अघि महासचिव शङ्कर पोखरेल नेतृत्वको पार्टी केन्द्रीय कार्यालयको बैठक वैशाख 25 गतेको लागि बोलाइएको छ। एमाले वैशाख 29 देखि 31 सम्म हुने केन्द्रीय समिति बैठक झापामा गर्ने निर्णय यसअघि नै गरिसकेको छ। केन्द्रीय समिति बैठकमा ग्रासरुट अभियानको समीक्षा हुने बताइएको छ। उपनिर्वाचनको समीक्षा, सरकारका काम, नेताहरूको जिम्मेवारी हेरफेर पनि बैठकका एजेन्डा रहेका छन्। एमाले पार्टी सुदृढीकरण अभियान अन्तर्गत फागुन 6 गतेदेखि वैशाख 6 गतेसम्म 2 महिने मिसन ग्रासरुट अभियान गरेको थियो। सभामुख देवराज घिमिरेले सूचनाको हकको महत्त्वलाई अझै बुझ्न नसकिएको बताएका छन्। राष्ट्रिय सूचना आयोगको स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै उनले सूचनाको महत्त्वलाई उजागर गरी आम नागरिकका सूचनाको अधिकार प्राप्त हुनुपर्ने बताएका हुन्। सभामुख घिमिरेले सूचना पाउने अधिकार प्रजातन्त्रको प्राण भएकाले सम्बन्धित निकायबाट पाउने सेवा सुविधाको सूचना समाजमा विस्तार गर्न आवश्यक रहेको स्पष्ट पारे। आजको यो 16औं स्थापना दिवसले यसको महत्त्वलाई उजागर गर्ने, यसलाई व्यवहारमा कार्यान्वयन गर्ने र यसलाई प्रभावकारी बनाउने कुराको महत्त्वलाई जति लिन सकियो उति लोकतन्त्र र प्रजातन्त्रलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सकिन्छ। त्यस अर्थमा यो सूचनाको हकलाई यो आजको यो आयोगको सन्दर्भ अथवा स्थापनाको सन्दर्भलाई बुझ्न सकौँ, त्यही हार्दिक शुभकामना म राख्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचनादाताको सुरक्षाको लागि गम्भीर बन्न जरुरी रहेको बताइन्। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनको लागि गम्भीर हुन जरुरी रहेको उनको भनाइ छ। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनको लागि राष्ट्रिय सूचना आयोग सहित सरकारवालाहरूले दिने गरेका सुझावप्रति हामी गम्भीर हुन जरुरी छ। सार्वजनिक सूचनाको अद्यावधि र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता पनि म नेपाल सरकारको प्रवक्ताको हैसियतले यहाँ व्यक्त गर्न चाहन्छु। मन्त्री शर्माले सार्वजनिक सूचनाको अद्यावधिक र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरिन्। प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदनहरू हालसम्म पनि संघीय संसदमा छलफल नै हुन नसकेको गुनासो गरे। हामीले
यो वार्षिक स्थापना दिवस अहिले भयो, हामीले प्रत्येक वर्ष चाहिँ फेरि वार्षिक प्रतिवेदन चाहिँ सम्माननीय प्रधानमन्त्रीजी मार्फत चाहिँ सङ्घीय संसदमा पेश गर्छौँ हजुर हामीले सम्माननीय सभामुखजी। अनि त्यो प्रतिवेदन चाहिँ सम्बन्धित समितिमा छलफल हुनुपर्ने। यो चाहिँ अब हामीले कति 14औं प्रतिवेदन पेश गरिसकिएका र त्यो विषयगत समितिमा छलफल चाहिँ हुन पाएको छैन हजुर अहिलेसम्म। गत वर्ष पनि हामीले धेरै प्रयास गऱ्यौँ, समितिको सभापतिज्यूलाई निकै अनुरोध गऱ्यौँ, त्यो हुन सकेन। आयुक्त गुरुङले आयोगले 15औं वार्षिक प्रतिवेदन संघीय संसदमा पेश भए पनि त्यो छलफल हुन नसक्दा सूचनाको हक सम्बन्धी सरकारलाई दिएको सुझाव तथा निर्देशनहरू कार्यान्वयन हुन नसकेको बताएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले एचआईभी एड्स संक्रमितलाई विभेद नगर्न आग्रह गरेको छ। काठमाडौँमा आयोजित अन्तर्क्रियामा राष्ट्रिय मानवाधिकार आयोगका सचिव मुरारी खरेलले आयोगले विभिन्न क्षेत्रमा गरेको अध्ययन अनुसार एचआईभी संक्रमितहरूले सरकारी तथा सार्वजनिक निकायहरू मार्फत विभेद भोगिरहेको पाइएको भन्दै त्यस्तो नगर्न आग्रह गरेका हुन्। सचिव खरेलले विभेदमा परेकाहरूलाई प्रहरीमा उजुरी दिन आग्रह गर्दै प्रहरीले नहेरेको खण्डमा मानव अधिकार आयोगले त्यसबारे अध्ययन गर्ने पनि जानकारी दिए। डिस्क्रिमिनेसन र लाञ्छनाका विषयहरू आयोगको क्षेत्राधिकारभित्र पर्छ, त्यो आयोगमा जानकारी गराउन पनि हामी अनुरोध गर्छौँ। अर्को इन्डिभिजुअल लेभलबाट पनि गर्नु हुँदैन, तर त्यो इन्डिभिजुअल लेभलबाट भएको विषय क्राइमको विषय हो, त्यसैले त्यो पहिलो जुरिस्डिक्सन प्रहरीको भयो, प्रहरीले पनि त्यो विषय हेरेन भने फेरि पनि आयोगले हेर्छ। नेपाल प्रहरीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले भेदभाव गरेको भए पीडितलाई प्रहरीका उजुरी गर्न आग्रह गरे। उजुरी उप कठोरताका साथ कारवाही गरिने उनको प्रतिबद्धता छ। कसैले जानाजान र त्यो दण्डनीय रूपले त्यस्तो भेदभाव गरेको छ, डिस्क्रिमिनेसन गरेको छ भने त्यस्ता रिपोर्टहरू नेपाल प्रहरीसम्म आइपुगोस् भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी त्यसमा एकदमै प्रम्प्टली र एकदम कठोरताका साथ त्यसलाई सम्बोधन पनि गर्नेछौँ। आगामी दिनमा एचआईभी संक्रमितहरूको पक्षमा प्रहरीले सक्रियतापूर्वक काम गर्ने पनि प्रहरीको प्रतिबद्धता छ। सामाजिक चेतनालाई अभिवृद्धि गर्नेतर्फ पनि सबैले ध्यान दिनुपर्ने प्रहरीको भनाइ छ। 2567औं बुद्ध जयन्तीको अवसर पारेर सुनसरीको इटहरीमा शान्ति र्याली निकालिएको छ। शान्तिको कामना सहित संयुक्त बुद्ध जयन्ती समारोहको आयोजनामा इटहरीमा शान्ति र्याली निकालिएको हो। इटहरीमा बसोबास गर्दै आएका गुरुङ, मगर, नेवार, शेर्पा, भोटे, तामाङले संयुक्त बुद्ध जयन्ती समारोहको गठन गरी र्यालीको आयोजना गरिएको हो। विभिन्न जात जातीय पोसाकमा सजिएका महिला पुरुषहरूको र्यालीमा सहभागिता रहेको थियो। विशेष गरी बौद्ध धर्मावलम्बीहरूले आयोजना गरेको तथा सहभागिता रहेको शान्ति र्यालीमा भगवान गौतम बुद्धको मूर्ति, बाजा सहितको झाँकीमा लामाहरूको समेत सहभागिता थियो। र्यालीले इटहरीको मुख्य चोक क्षेत्रको परिक्रमा गरी इटहरी 4 मा रहेको बौद्ध गुम्बामा पुगेर समापन भएको थियो। कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किरात समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभरका किरात समुदायले मनाएका छन्। प्रकृति तथा भूमि पूजेर मनाइने यस पर्व देशभरका किरात समुदायले प्रकृति र भूमि पूजा गरेर मनाएका हुन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किरात समुदायले कोशी प्रदेश नामाकरण गरेकोमा विरोध पनि जनाएको छ। राज्यले आफूहरूको चाड र सांस्कृतिक पहिचानलाई बहिष्करणमा पारेकाले राज्यलाई खबरदारी गर्दै यस वर्षको उभौली पर्व मनाइएको अधिकार कर्मीले बताएका छन्। राज्यले आफूका सडकमा पुर्याएको कारणले गर्दा 2 महिनादेखि चाहिँ हामीले सडकमा आन्दोलन छौँ र हाम्रो चाडपर्व पनि हामीले खुसीका साथ मनाउनुभन्दा पनि यो चाहिँ एउटा चाहिँ खबरदारी, एउटा आक्रोश, एउटा पीडा व्यक्त गर्ने गरी चाहिँ हामी मानिसहरू लगायत चाहिँ देशभरिको चाहिँ विभिन्न चाहिँ मुख्य मुख्य चोकमा, विराटनगरको रोडसेस चोकमादेखि लिएर चाहिँ यस्तो चाहिँ पहाडी जिल्लामा चाहिँ सदरमुकामहरूमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो नाचहरू यो चाहिँ उभौली यसरी मनाएको छ। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजाहरूसहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। सबैले आफ्नो सांस्कृतिक पोसाकसहित कोशी मुर्दाबाद लेखिएको प्ले कार्ड पनि प्रदर्शन गरेका थिए। कोशी प्रदेशको नाम परिवर्तन गरी प्राचीन सभ्यता, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पहिचानको आधारमा पुनः नामाकरण गर्न प्रदर्शनकारीको माग थियो।
कोरोनाका कारण गएको 2 वर्ष आन्तरिक पर्यटक मात्र न्यून मात्रामा आएको लुम्बिनीमा यो पटक पर्यटकको आगमन दुब्बर भएको छ। कोरोनाको प्रभाव हटेपछि बुद्ध जन्मस्थल लुम्बिनीमा स्वदेशी र विदेशी पर्यटकको चहलपहल बढेको हो। गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा आन्तरिक तथा भारत र तेस्रो मुलुकका पर्यटक पुग्ने क्रम बढेको छ। लुम्बिनीमा मायादेवी मन्दिर, शान्तिद्वीप, अशोक स्तम्भ, विभिन्न विहार, गुम्बा, बुद्धसँग सम्बन्धित संरचना, पोखरीमा पर्यटक लोभिने गरेका छन्। लुम्बिनी बुद्ध जन्मस्थल र पवित्र भूमि भएकाले घुम्न आएको यहाँ पुग्ने पर्यटक बताउँछन्। लुम्बिनी बुद्ध जन्मेको ठाउँहरूको यो राम्रो हुँदैछ। यसको विकास विस्तारहरू सबैहरूको अहिले हेर्दाखेरि 30 वर्ष अगाडिको, 20 वर्ष अगाडिको, 10 वर्ष अगाडिको अहिले हेर्दाखेरि अब डेभलप हुँदै छ। मेन्टेनेन्स राम्रो छ। त्यसपछि अब पिलग्रिमहरू पनि सुरु भयो, विदेशी पाहुनाहरू पनि आउन थाले। त्यसले गर्दाखेरि सब राम्रो देख्छु। लुम्बिनीमा पर्यटक बढेपछि स्थानीय पनि उत्साहित छन्। पर्यटन क्षेत्रमा ठूलो लगानी गरेका व्यवसाय पनि आशावादी देखिएका छन्। केही समय यता स्वदेशी र विदेशी पर्यटक बढेको मायादेवी मन्दिरका पुजारी पनि बताउँछन्। नयाँ वर्षमा चाहिँ समथिङ 60,000 पर्यटकहरू आए, नेपाली पर्यटकहरू आए, विदेशी पर्यटकहरू पनि बढिराखेका छन् र चीनका पनि पर्यटकहरू बढेको छन्, भारतका पर्यटकहरू पनि बढेको छन्। सन् 2021 जनवरीदेखि अप्रिलसम्म 4 महिनामा 2,03,000 पर्यटकले लुम्बिनी अवलोकन गरेकोमा सन् 2022मा 4 महिनामा 2,58,000ले लुम्बिनी भ्रमण गरेका थिए। सन् 2023को 4 महिनामा करिब 4 लाखले लुम्बिनी भ्रमण गरेका छन्। अहिलेको सालको चाहिँ 3,92,000 झन्डै 4 लाख छ क्या, अहिले चाहिँ 715। भने गत वर्षभन्दा यो वर्ष चाहिँ 51.86% पर्यटकको सङ्ख्या बढेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी अन्तर्राष्ट्रिय पर्यटन केन्द्र हो, तर लुम्बिनीको विकास पनि कछुवाको गतिमा छ। 4 दशक बितिसक्दा पनि लुम्बिनी घुरी योजना पूरा हुन नसकेको स्थानीयको गुनासो छ। पछिल्लो समय लुम्बिनीमा आन्तरिक र बाह्य पर्यटकको सङ्ख्या बढ्दै गएको छ। हेभ न्युज खबरका लागि दामोदर खनाल, लुम्बिनी। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सहरका पोलहरूमा अव्यवस्थित रूपमा रहेका तारलाई व्यवस्थित गर्ने अभियानमा साथ दिन नगरवासीलाई आग्रह गरेका छन्। प्रमुख शाहले गत वर्ष मात्रै अव्यवस्थित तारहरूका कारण 53 ठाउँमा आगलागी भएको स्मरण गर्दै तार व्यवस्थित गर्ने अभियानमा महानगर रहेको जानकारी दिएका हुन्। प्रमुख शाहले आगलागीको जोखिम कम गर्न र व्यवस्थापन गर्न काठमाडौँ महानगर आफ्नो अधिकारभित्र रहेर कार्य गर्न तत्पर रहेको सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका हुन्। महानगरले 15 दिन अगाडि सडकको पोलमा रहेको तारको व्यवस्थापन गर्न भनेर सूचना जारी गरेको थियो। तारलाई व्यवस्थित बनाउन एकीकृत विकासका लागि सम्बन्धित कानुन बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई आग्रह गरेको भए पनि सुनवाई हुन नसकेको उनले बताएका छन्। समस्यालाई यथावत राखेर व्यवस्थित र सुन्दर महानगर नबन्ने भएकाले महानगरले तार व्यवस्थापन अघि बढाउन लागेको उनको भनाइ छ। बाराको महागढीमाई नगरपालिकाका स्थानीयले आज प्रधानमन्त्री पुष्पकमल दाहालको पुतला जलाएका छन्। प्रमुख प्रशासकीय अधिकृत नभएको कारण 4 महिनादेखि नगरपालिकाको कामकाज ठप्प हुँदा समेत सरकारले चासो नदेखाएको भन्दै स्थानीयले प्रधानमन्त्रीको पुतला जलाएका हुन्। सयौंको संख्यामा रहेका स्थानीयले प्रधानमन्त्री दाहालको पुतलामा आगो लगाउँदै नाराबाजी गर्न थालेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्रीको पुतला दहनसँगै स्थानीयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको राजीनामा समेत माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत पठाउन नसक्ने मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने स्थानीयको माग छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा नगरपालिका कर्मचारी, शिक्षक, स्वास्थ्य कर्मी सहित 658 जना कर्मचारीले 4 महिनादेखि तलब पाएका छैनन् भने नगरपालिकाको योजनाको काम समेत प्रभावित बनेको छ। प्रमुख प्रशासकीय अधिकृत नभएका कारण चालु आर्थिक वर्षमा 5% मात्रै योजनाको सम्झौता भएको छ। नगर प्रमुख यादवले प्रमुख प्रशासकीय अधिकृत 4 महिना नहुँदा झन्डै 1 अर्बको बजेट फ्रिज हुन लागेको बताउँदै आएका छन्।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर मातहत सञ्चालनमा रहेका आयोजनाहरू समयमा सम्पन्न गराउन सरकारवाला पक्ष एकजुट भएका छन्। यो कार्यालय अन्तर्गत भोजपुर र सङ्खुवासभामा निर्माण भइरहेका योजनालाई तीव्रता दिन उनीहरू एकजुट भएका हुन्। योजनाहरूलाई चाँडो सम्पन्न गराउन यहाँका स्थानीय तहहरूसँग छलफल समेत गरिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले सङ्खुवासभा र भोजपुरमा विभिन्न योजनाहरू सञ्चालन गर्दै आएको छ। यो कार्यालय मातहत 2 वटा जिल्लामा साना र ठुला गरी करिब 150 वटा योजनाहरू सञ्चालनमा रहेका छन्। तर सञ्चालनमा रहेका योजनाहरू निर्माणमा सोचे अनुसार प्रगति नदेखिएपछि कार्यालयले यसको समस्या पहिचानमा जोड दिएको हो। कार्यालयले सञ्चालनमा रहेका योजनाको दिगो व्यवस्थापन र निर्माण भइरहेको योजनालाई चाँडो सम्पन्न गराउनका लागि सङ्खुवासभाका स्थानीय तह र सरकारवाला पक्षसँग आवश्यक छलफल गरेको हो। छलफलको क्रममा यहाँको धर्मदेवी नगरपालिका 8 मा सञ्चालन भइरहेको आयोजनालाई चाँडो सम्पन्न गराउन पहल थाल्ने सहमति भएको छ। योजनाको कामलाई दिगो रूपमा सञ्चालनका लागि नगरपालिकाले आवश्यक भूमिका खेल्ने भएको छ। स्थानीय किसानहरूलाई पानी उपभोग गर्नका निम्ति उनलाई लाग्ने ट्याक्स चाहिँ उनलाई कुनै न कुनै नगर सरकारले या वडा सरकारले चाहिँ उत्पादनमा जोड्यो भने त्यो पानी खान चाहिँ अझ सजिलो होला र बिजुलीको महसुल तिर्न अनि त्यहाँ कर्मचारी राख्नलाई पनि केही सजिलो होला भन्ने मेरो बुझेको हो। यस कारणले गर्दा त्यहाँको खानेपानीलाई दिगो राख्नका निम्ति हामी सकेसम्म सहयोग गर्छौँ भन्ने म प्रतिबद्ध जाहेर गर्छु। अनुमानित कुल 12 करोड 15 लाख 79,690 रुपैयाँको लागतमा यहाँ निर्माण भइरहेको आँखीभुई बृहत लिफ्टिङ खानेपानी आयोजनाको पाइपलाइन तथा ट्याङ्की निर्माणको करिब 85% काम सम्पन्न भएको छ। 441 परिवारलाई पानी वितरण गर्ने लक्ष्यका साथ निर्माणको काम भइरहेको छ। अरुण नदीको धार परिवर्तन गर्दा पानी तान्न केही समस्या देखिएकाले त्यसको समाधानमा ध्यान दिने कार्यालयले जनाएको छ। विद्युत कार्यालयको लापरवाहीका कारण पानी वितरणमा समस्या हुने गरेको उपभोक्ता समितिले जनाएको छ। आयोजनाको काममा जोडिएको विद्युत बिग्रिँदा विद्युत कार्यालयले समयमै मर्मतमा ध्यान नदिँदा स्थानीयलाई समस्या भएको समितिको भनाइ छ। आयोजनाको दिगो व्यवस्थापनका लागि स्थानीय तहसँग आवश्यक सहयोगको लागि पहल गर्ने समितिले जनाएको छ। योजना सम्पन्न भएपछि धर्मदेवी नगरपालिका 7 र 8 का स्थानीयलाई राहत मिले वडा कार्यालयले जनाएको छ। योजनालाई सहज सञ्चालनका लागि वडाले भूमिका खेल्ने जनाएको छ। पानीको समस्या अन्त्य भए बसाइ सराईको दर समेत घट्ने वडाको भनाइ छ। के कसरी हुन्छ अब किनभने पानीको अत्यन्तै महामारी भइसकेपछि पानी त खानै पर्छ। त्यसको लागि अब जुनसुकै कुरा पनि अब वडाले अब गर्न तत्पर छ। म एकदमै के भन्नु जागरुक छु। त्यसको लागि हामीले सोचिरहेको छौँ विद्युत महसुल महँगो हुन्छ भन्दाखेरि हामी वडाले पनि केही विद्युत महसुलमा चाहिँ केही सहज गरिदिएर 80% चाहिँ वडाले हेर्ने भनेर गर्न सकिन्छ कि भन्ने पनि छ। आयोजनाको काम आर्थिक वर्ष 2076-77बाट सुरु भएको हो। आयोजनाको करिब 2 किलोमिटर पाइप बिछ्याउने र मुख्य ट्याङ्की निर्माणका लागि अन्तिम चरणमा पुगेको निर्माण समितिले दाबी गरेको छ। पानीलाई लिफ्ट गरेर माथिल्लो भेगसम्म लैजाने तयारी रहेको छ। पम्पबाट पानी तानेर परीक्षण भने गरिएको निर्माण समितिको भनाइ छ। युवराज विष्ट, भोजपुर। बेलायतका राजा चार्ल्स तृतीयको शनिबार हुने राज्याभिषेकमा सहभागी हुन 203 मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख र प्रतिनिधि लन्डन पुगेका छन्। समारोहमा नेपालको प्रतिनिधित्व भने परराष्ट्र मन्त्री एनपी साउदले गर्ने भएका छन्। बेलायतमा राजा चार्ल्स तृतीयको राज्याभिषेक शनिबार अर्थात् मे 6 तारिक बेलायतको समयअनुसार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म वेस्टमिनिस्टर अब्बे लन्डनमा हुने भएको छ। राजा चार्ल्स तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुन 203 राष्ट्रबाट राष्ट्र प्रमुख, सरकार प्रतिनिधि, राजपरिवारका सदस्य, प्रिन्स ह्यारी लगायत 2300 भन्दा बढी पाहुनाहरू सहभागी हुने भएका छन्। उक्त समारोहमा सहभागी हुन नेपालको प्रतिनिधित्व गरे परराष्ट्र मन्त्री एनपी साउद बिहिबार लन्डन आइपुगेका छन्। राजा चार्ल्सको राज्याभिषेक समारोह मे 6 तारिक, 7 तारिक क्वीन कन्सर्ट तथा मे 8 तारिक बैंक होलिडे अर्थात् सार्वजनिक बिदाका दिन सर्वसाधारणले राज्याभिषेक समारोहको खुसियालीमा 3 दिनमा करिब 8 बिलियन पाउन्ड खर्च गर्ने अनुमान गरिएको छ, जसले अर्थतन्त्रमा सुधारमा ठुलो सहयोग पुग्ने अनुमान गरिएको छ। समारोह तथा जुलुस हेर्न 1,25,000 विदेशी पर्यटकसहित करिब 25 लाख जना लन्डन उत्रने अनुमान गरिएको छ। सुरक्षा व्यवस्थामा थप जाँच गरिने भएको छ। गत मङ्गलबार बकिङहाम राजदरबारको कम्पाउन्डमा एक शङ्कास्पद व्यक्तिले शटगन र
शङ्कास्पद वस्तु फ्याँकिदिएपछि सुरक्षा व्यवस्थामा थप निगरानी गर्न 11,000 भन्दा बढी सुरक्षाकर्मी तैनात गरिने भएको छ। सुरक्षा व्यवस्थापन तथा राज्याभिषेक समारोहका लागि सुरुमा 100 मिलियन पाउन्ड खर्च हुने अनुमान गरिएको भए तापनि खर्च बढेर 250 मिलियन पाउन्ड अर्थात् नेपाली 40 अरब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। बेलायतको ऐतिहासिक राज संस्थाप्रति बेलायती जनता तथा अधिकांश कमनवेल्थ राष्ट्रको उत्तिकै सहानुभूति र सम्मान रहेको पाइन्छ। महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि 74 वर्षीय चार्ल्स तृतीय बेलायतको राजा बनेका हुन्। एभेन्यूज खबरका लागि एभरेस्ट गौतम, लन्डन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। अस्ट्रेलिया, भारत र जापान लगायत हिन्द प्रशान्त क्षेत्रका प्रमुख साझेदारहरूसँग सैन्य सम्बन्ध विस्तारमा जोड दिएको छ। दक्षिण चीन सागरमा चीनको बढ्दो दाबी र विधिमा आधारित व्यवस्था जोखिममा परेको भन्दै अस्ट्रेलियाले यस्तो सम्बन्ध विस्तारमा जोड दिएको हो। अस्ट्रेलियाले भारत र जापान लगायत हिन्द प्रशान्त क्षेत्रका प्रमुख साझेदारहरूसँग कूटनीतिक र रक्षा साझेदारीलाई बढाउने भएको छ। दक्षिण चीन सागरमा चीनको बढ्दो दाबी र विधिमा आधारित व्यवस्था जोखिममा परेको भन्दै अस्ट्रेलियाले यस्तो सम्बन्ध विस्तारमा जोड दिएको हो। क्यानबेराले सार्वजनिक गरेको रक्षा सम्बन्धी रणनीतिक प्रतिवेदनमा भारत लगायत प्रमुख शक्ति राष्ट्रसँग आफ्नो सैन्य सम्बन्ध र व्यावहारिक सहयोग विस्तार गर्न जारी राख्नुपर्नेमा जोड दिएको छ। हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाको एक ध्रुवीय नेतृत्व नरहेको र चीन अमेरिका बीचको तीव्र प्रतिस्पर्धा द्वन्द्वको कारक बन्न सक्ने भएकाले त्यसतर्फ सचेत हुन प्रतिवेदनमा सुझाइएको छ। अस्ट्रेलियाले जापान र भारत लगायत प्रमुख शक्तिहरूसँग आफ्नो सम्बन्ध र व्यावहारिक सहयोग विस्तार गर्न जारी राख्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अस्ट्रेलियाको रक्षा बलका पूर्व प्रमुख एङ्स ह्युस्टन र पूर्व रक्षा मन्त्री स्टिफन स्मिथले तयार पारेका हुन्। प्रतिवेदनले रक्षा र राष्ट्रिय सुरक्षा खर्चमा वृद्धि, राष्ट्रिय खुफिया तत्त्वहरूको पुनर्गठन र साइबर सुरक्षामा पर्याप्त लगानी गर्नुपर्नेमा जोड दिएको छ। हिन्द प्रशान्त रणनीतिक ढाँचा अपनाउने, क्षेत्रीय रणनीतिक योजनाको साथै बहुपक्षीय, त्रिपक्षीय र द्विपक्षीय साझेदारी विस्तार गर्दै जापान, भारत र संयुक्त राज्य अमेरिकासँग क्वाड साझेदारी अभिवृद्धि हुनुपर्नेमा प्रतिवेदनको सुझाव छ। प्रतिवेदनले अस्ट्रेलिया चीन बीचको स्थिर सम्बन्ध दुवै देश र बृहत क्षेत्रको हितमा रहेको बताएको छ। अस्ट्रेलियाले चीनसँगको सहयोग जारी राख्नुपर्ने, मतभिन्नतालाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्नुपर्ने र राष्ट्रिय हितलाई सर्वोपरि मानेर अघि बढ्नुपर्ने खाँचो प्रतिवेदनमा औल्याइएको छ। प्रतिवेदन सार्वजनिक गर्दै अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बारेजले आगामी दशकमा अस्ट्रेलियाको रणनीतिक नीति, रक्षा योजना र स्रोतहरूका लागि खाका तयार गर्न प्रतिवेदन सहयोगी हुने बताए। अब पालो एभेन्यूज आट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावलाखेल युथ क्लब पराजित भएको छ। एन्फा कम्प्लेक्स साधो बाटोमा शुक्रबार भएको खेलमा जावलाखेललाई एफसी खुमलटारले 4-2 गोल अन्तरले हराएको हो। खुमलटारको जितमा स्टेफेन समीरले ह्याट्रिक गोल गरे। मेसुके ओलुमौले 1 गोल थपे। जावलाखेलका विनोद केसीले 1 गोल फर्काए। रोहित सुब्बाले 1 आत्मघाती गोल गरे। खेलको 20औं मिनेटमा स्टेफेनले गोल गर्दै खुमलटारलाई सुरुवाती अग्रता दिलाएका थिए। 42औं मिनेटमा खुमलटारका रोहितले आत्मघाती गोल गर्दा खेल 1-1 को स्थितिमा रह्यो। पहिलो हाफको इन्जुरी समयमा स्टेफेनले व्यक्तिगत दोस्रो गोल गर्दै खुमलटारलाई 2-1 को अग्रता दिलाए। 51औं मिनेटमा स्टेफेनले ह्याट्रिक पूरा गर्दा खुमलटार 3-1 ले अघि रह्यो। इन्जुरी समयको तेस्रो मिनेटमा विनोदले गोल गर्दै जावलाखेललाई 3-2 को स्थितिमा ल्याए। त्यसपछि इन्जुरी समयको 5औं मिनेटमा मेसुकेले गोल गर्दै खुमलटारलाई 4-2 को जित दिलाए। खुमलटारको यो 5औं जित हो। खुमलटारले 15 खेलमा 17 अङ्क जोडेको छ। जावलाखेलको यो 5औं हार हो। जावलाखेल 15 खेलमा 24 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। यसैगरी शुक्रबार नै भएको अर्को खेलमा हिमालयन शेर्पाले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा हिमालयनले नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा ओबायोमी फाकुनले र अमृत श्रेष्ठले 1-1 गोल गरे। पुलिसका सौजन राईले 1 गोल फर्काए। खेलको 14औं मिनेटमा
ओबायोमीले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 30औं मिनेटमा सौजनले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 51औं मिनेटमा अमृतले गोल गर्दै हिमालयनलाई 2-1 को जित दिलाए। हिमालयनको यो 5औं जित हो। हिमालयनले 15 खेलमा 20 अङ्क जोडेको छ। पुलिसको यो 8औं हार हो। पुलिसले 15 खेलमा 15 अङ्क जोडेको छ। अब पालो खास खबरको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका नायब निरीक्षक सहीलाई 50,000 नगद तथा 1.5 लाख रुपैयाँको चेक सहित काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका लेखापालका रूपमा कार्यरत सही विनोद विष्टलाई आज दिउँसो अख्तियारले घुससहित पक्राउ गरेको हो। उनी घुस रकम बुझ्नैका लागि महोत्तरीबाट काठमाडौँ आएको अख्तियारको भनाइ छ। नक्कली रुपैयाँ सहित 2 जना कारोबारीलाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। वीरगञ्ज 16 स्थित 40 फिटे सडक खण्डमा पर्सा प्रहरीले करिब 5 लाख नक्कली नेपाली रुपैयाँ र 2 लाख सक्कली नेपाली रुपैयाँ सहित 2 जना कारोबारीलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सर्लाहीको गौडा ताका आनन्द वर्धन सिंह र बारा परवानीपुरका ओम प्रकाश शाह रहेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा जगदम्बा सुपर साइन र जगदम्बा गाल्वा प्लसका फेब्रिकेट्स रिवार्ड योजना सार्वजनिक गरिएको छ। ड्रिल एन्ड स्टिल फेब्रिकेट्स महासङ्घको 28औं वार्षिक साधारण सभाको अवसरमा जगदम्बा स्टिलका महाप्रबन्धक मनोज तिवारीले योजना सार्वजनिक गरेका हुन्। योजना अन्तर्गत फेब्रिकेट्सहरूलाई बोनस तथा दुर्घटना बिमा योजना उपलब्ध हुने महाप्रबन्धक तिवारीले जानकारी दिए। नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले चैत्र मसान्तसम्ममा कुल 1,62,28 करोड रुपैयाँ लगानी गरेको छ। 23औं वर्षमा प्रवेश गरेको अवसरमा कम्पनीले जीवन बिमा कोष करिब 1,58 अर्ब रुपैयाँ पुगेको जानकारी दिएको हो। कम्पनीले आफ्ना सेवाग्राही तथा ग्राहकका लागि देशैभर फैलिएका करिब 192 कार्यालय सञ्जालहरू मार्फत जीवन बिमा सम्बन्धी सम्पूर्ण सेवा उपलब्ध गराइरहेको छ। पछिल्लो 24 घण्टामा देशभर 17 जना कोरोना संक्रमित थपिएका छन्। आज 257 नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको हो। सक्रिय संक्रमित 162 मध्ये देशभर 24 जना अस्पतालमा भर्ना भएका छन्। 12 जना संक्रमितको आइसियुमा उपचार भइरहेको छ। यो सालको पहिलो चन्द्रग्रहण आज लाग्दैछ। बुद्ध पूर्णिमाको दिन 139 वर्षपछि ग्रहण लाग्न लागेको हो। आज राति 8:44 सुरु भएर मध्यरात अर्थात् करिब 1:02 रहनेछ। नेपालबाट भने ग्रहण नदेखिने खगोलविदले बताएका छन्। केही दिनदेखि निरन्तर वर्षा भए पनि आजबाट मौसम क्रमिक रूपमा सुधार हुँदै गएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज धेरै ठाउँमा वर्षाको सम्भावना छैन। आज पहाडी भेगका आंशिकदेखि सामान्य बदली रही देशका बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। कोरोनाका कारण सन् 2022मा 7,85,000 बालबालिका प्रभावित भएका छन्। वर्ल्ड भिजन इन्टरनेसनलले एक प्रतिवेदन सार्वजनिक गर्दै त्यतिकै संख्यामा वयस्कको जीवनमा प्रभाव परेको जनाएको हो। वर्ल्ड भिजनले समस्यामा परेका बालबालिकालाई सहयोग गरिरहेको पनि जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।